लाई रिहा गरेर हिरासत बाहिर रहेर रहे रहे पनि आफ्नो प्रतिरक्षा गर्ने अधिकार उहाँलाई सुरक्षित गर्नुपर्छ भनेर प्रिय दर्शक भन्द नमस्कार यति बेला हामी सर जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको अगाडि छौँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन क्षेत्र नम्बर दुईका सांसद रवि लामी सानेलाई बयानका लागि ल्याइएको छ जिल्ला प्रहरी कार्यालय कास्कीबाट जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा ल्याइएको छ यो नियमित प्रक्रिया हो कि बयान जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याएर लिइन्छ र यहाँ सोधपुछको क्रम जारी छ अहिले ठिक एक घन्टा अगाडि उहाँलाई यहाँ ल्याइएको थियो र बयानको क्रम जारी छ बयान सकिएपछि फेरि जिल्ला प्रहरी कार्यालय कास्की लगिन्छ जिल्ला प्रहरी कार्यालयको थ्रु कार्यालयभित्र उहाँ हिरासतमा हुनुहुन्छ र बयान सकिएपछि फेरि हिरासतमा लाने यो नियमित प्रक्रिया हो विशेष त दुई गते कार्तिक दुई गते गिरफ्तार गरिएपछि उहाँलाई काठमाडौँबाट पोखरा ल्याइयो पहिलो पटक छ दिनको म्याद र दोस्रो पटक सात दिन गरी तेह्र दिनको म्याद अन्तर्गत भोलिसम्म उहाँको सात दिने म्यादै बाँकी छ त्यसपछि नियमित अदालत अथवा सरकारी कार्यालयहरू बन्द हुने भएका कारणले अबको म्याथप सम्भवत सरकारी विदापछि मात्रै प्रहरीले पुनः म्याथपका लागि जसलाई अदालत पेश गर्नेछ जिल्ला अदालतले दुईचोटि पहिलोचोटि प्रारम्भिक छ दिन र त्यसपछि सात दिन गरेर दुईचोटि म्याद दिएको छ अब विदा फेरि प्रहरीले अथवा सरकारी वकिल र अनुसन्धान गर्ने र अभियोजन गर्ने दुवै पक्षले कति दिनका लागि म्याद माग्छन् भन्ने कुराले यो निर्धारण गर्छ उहाँलाई विशेष त सरकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तिनैवटै विषयमा अनुसन्धानका लागि म्याद लिएको छ यो तिनवटै विषय अब सम्पत्ति समेत जोड्दाखेरि नब्बे दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न त पाउँछ यद्यपि अदालतले त्यो म्याद दिन्छ अथवा दिँदैन त्यो दावीलाई पुष्टि गर्ने आधारहरू प्रहरीले पेश गर्न सक्छ या सक्दैन भन्ने हिसाबले अदालतमा हुने अब अर्को बहसले म्याथ थप हुने वा उहाँलाई अनुसन्धान अधिकारीले हाजिर जमानीमा उपस्थित हुने गरी छोड्न पनि सक्छ यो अदालती प्रक्रिया यो कानुनी प्रक्रिया आएकातिर चलिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारण रवि लामिछानेलाई गिरफ्तार गरियो र संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदनका आधारमा उहाँलाई कारवाही चलाइएको भनिएको छ यद्यपि संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी प्रकरणमा रवि लामी छानेको दोषलाई स्पष्ट रूपमा किटान गरेको छैन प्रत्यक्ष संलग्नता पैसा विभिन्न सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लैजान रवि लाने लामी संलग्नतालाई किटान गर्न सकेको छैन आधार प्रमाण छैन भनेर संसदीय छानबिन समितिले भने पनि गएको पैसा खर्च गर्ने हकमा कानुनी आ, आ, कुरा आकर्षित हुन्छ भने कारवाही गर्नु भन्ने सिफारिश गरिएको छ तर संसदीय छानबिन समितिले एकातिर सहकारी प्रकरणमा संलग्नता छैन भन्ने तर राज्यले अथवा सरकारले सोही प्रकरणमा उहाँलाई हिरासतमा लिने यो विरोधावास राज्यका तर्फबाट भइरहेको छ यो एकातिर संलग्नता छैन भन्ने अर्कातिर त्यही विषयमा अनुसन्धान गर्ने यो प्रकरणलाई ए... राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध पूर्ण भनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी सहित आम नागरिकहरू सङ्घर्षमा पनि हुनुहुन्छ शान्तिपूर्ण प्रदर्शनमा पनि हुनुहुन्छ कि कानुनी प्रक्रिया अगाडि बढ्दै जाँदा रवि लाम छानेलाई हिरासत बाहिर राखेर रा पनि अनुसन्धान गर्न सकिन्छ त्यसैले त्यसका आधार र पर्याप्त कारणहरू छन् त्यसैले उहाँलाई रिहा गरेर हिरासत बाहिर रहेर पनि आफ्नो प्रतिरक्षा गर्ने अधिकार उहाँलाई सुरक्षित गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसहित

हिरासतमा रहँदा प्रहरीले दुर्व्यवहार भनेको सम्मानजनक व्यवहार गरेन र इजलासमा पनि प्रहरीका तर्फबाट एउटा कागजमा हस्ताक्षर गराउँदा अति नै चासोपूर्वक सोधखोज गरियो भन्ने हिसाबले इजलासमा रवि लामी छानेले प्रहरीले म माथि न्यायपूर्ण व्यवहार गरिएको छैन व्यवहार शङ्कास्पद रूपमा देखिएको छु अथवा मैले जुन अधिकार उपयोग गर्न पाउनुपर्छ हिरासतबाट कानुनले निर्देशित गरेको छ त्यो पनि मैले उपयोग गर्न पा पाइनँ भनिरहनु भएको थियो र उहाँले विशेषत इजलास समक्ष यो राजनीतिक प्रतिशोध पूर्ण रूपमा मलाई हिरासतमा लियो र बयान पनि लगातार गराइएको छैन छ दिनमा चार घन्टा मात्र बयान गराइयो त्यस कारणले यो मुद्दालाई लिङ्गरिङ गरेर अगाडि बढाउने मेरो मेरो हिरासतको बसाइ लम्ब्याउने प्रयासमा सरकार प्रहरी प्रशासन छ भनेर उहाँले दलिल न्यायाधीशको अगाडि पेस गर्नुभएको थियो बयान बयान जति लिनुपर्ने थियो लिएको छैन छिटो अदालत लैजाने हो भने अदालतले छोडिदिन्छ भन्ने डर सम्भवत उहाँहरूले लगाउन खोजेको अभियोग र त्यसको अनुसन्धानका लागि लिन खोजेको म्याद जस्तो दोस्रो पटक म्याद थप्दाखेरि उहाँहरूले पच्चिस दिनको म्याद दावी गर्नुभएको थियो पच्चिस दिनको म्याद दावी गर्नुको कारणले पनि के स्पष्ट हुन्छ भने उहाँहरू सकेसम्म चाहिँ यो हिरासतको अवधि लम्ब्याउन चाहनुहुन्छ भन्ने चाहिँ स्पष्ट देखिन्छ सम्भवतः अदालतले यस विषयमा थप केही आधार र प्रमाणहरू फेरि अर्को सुनवाईमा माग्नेछ त्यसबेला सरकारी वकिल र प्रहरी कुन रूपमा प्रहरी मार्फत सरकारी वकिल कुन रूपमा प्रस्तुत हुन्छ भन्ने कुराले यसलाई निर्धारण गर्छ यो एउटा न्यायिक निरूपणको विषय बनिसकेकाले राजनीतिक प्रतिशोध एकातिर साधिएको छ सा भने यो प्रक्रिया अगाडि बढ्दाखेरि अब अदालतले के गर्छ अथवा कानुनले